तपाईलाई जितेर हैन गाली खानु त त्यस्तो उले त गाली हैन उला चाहिँ कारबाही गर्नुपर्छ केको गालीको कुरा उले कारबाही गर्नुपर्छ चलचित्र विकास बोर्डहरु कहाँ छन् समितिहरु नेपालका चाहिँ लोक संगीतका चाहिँ समितिहरु कहाँ छन् हैन हैन पप्रेपका आधुनिक समितिहरु कहाँ छन् लोक संगीत यही हो नेपालमा संस्कार यस्तै हुन्छ सबले गीत मन पराइसक्यो मिलियन मिलियन भ्युज गरिसक्यो हो त्यो किन गर्नु थाहा छ बिअफ तरिकाको छ नि त भिडियो नि बिअफ त्यो पनि तरिका हुन्छ बिअफ बॉयफ्रेन्ड भनेको पुरा के को बॉयफ्रेन्डको तपाईँ देख्नु भएको छैन तपाईँ देख्नु भएको छ नि मलाई तपाईँले त्यो पनि तरिका उसले चाहिँ त्यो मोबाइलमा जे हेरिया छ चाहिँ त्यही तरिकाको चाहिँ उसले चाहिँ विदेशी सिस्टममा चाहिँ अहिले चाहिँ भिडियो बनाएर नेपाली चेलीलाई एउटा भुइँमा दछाएर यार कुर्सीमा राखेर पुरा सेक्स गरे जस्तो त्यो पनि हुन्छ कहीँ डान्स हो कसैले आफै देखाइदिएन किन मलाई आएको मेरो फ्यामिलीमा मैले त ओहो यो कस्तो खालको डान्स हो भन्छु यार हेर्छु यार मेरो त दिमाग खराब हो मेरो छोरा सचिन परियारले यो भिडियो त बाबा यस्तो त हेर्नुहुन्न भनेपछि भाउजू मेरो बुढी सबै फ्यामिलीले हेर्दाखेरि यो यस्तो खालको कस्तो भिडियो आएछ त यो कस्तो खालको गीत हो गीत मलाई मन परेको छ साराले मन पराएको छैन अरे मलाई कसले के गर्छ कसले आहुत छ कि त्यहाँ त्यो चाहिँ तर किनभने नेपालको लोक सङ्गीत गीत पप होस् आधुनिक होस् ऱ्याप होस् जोसुकै होस् तर गीत सङ्गीत भनेको एउटा नेपाली सङ्गीत भनेको सबैमा लागु हुने चिज तर चाहिँ त्यो चाहिँ गीत सङ्गीतबाट अलिक पर भएर पाखण्डे तरिकाले चाहिँ डान्स गरेर त्यो स्टेप हो के स्टेप हो त्यो स्टेप त्यही देखाउने हो त्यो स्टेप नि त्यस्तो पनि स्टेप हुन्छ त्यो स्टेप के स्टेप हो म त हामी त के हामीले चाहिँ हामी बोल्दाखेरि त गाली खाइन्छ भने नेपाल सरकार कहाँ छ नेपाल सरकारले खै चाहिँ हेरेको खै चाहिँ कलाकार कर्मीहरूको सङ्घ कहाँ गए होइन यिनीहरूले हेरेको खै त्यो पनि तरिका हो यार डान्स गर्ने तरिका हो त्यो गीत हो त्यो त त्यो पाखण्डे त्यो एकदम हेर्न नहुने लायक गीत छैन यो चाहिँ यो बिस्टा भाइलाई होइन मैले एकदम सचेत हुन भन्छु यो गीत ठिक छैन ल मैले अरूले विरोध नगरे मैले गरेँ होइन तेजेन्द्र परियारले गरौँ तपाईँले तेजेन्द्र परियारले विरोध गर्यो भनिरहँदा नेपालको अब चलचित्र विकास बोर्डदेखि अब कलाकारदेखि सम्बन्धित निकाय पुलिस प्रशासन कसैले चासै दिएको चासो मैले मात्र किन आएको हामीलाई चासो हो के हामी बाहिर सम्यम हामी चाहिँ सोझो साधारण तरिकाले हामी बोल्ने हामीले गीत गाएका गीतमा एउटा दुईवटा शब्द गीतहरू पनि अलि अपच्य भयो भन्ने तरिकाले चाहिँ हामीले सबै तरिकाले हेर्ने यो गीतलाई किन हेरेको छैन भनेर मैले घचघचाउन खोजेको हो कि जस्तै चलचित्र विकास भन्नुहुन्छ तपाईँ लोक सङ्गीतका जम्मै जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले यो जगाउन खोजेको यो गीत चाहिँ ठिक छैन समाजमा पस्दैन यस्ता गीतहरू मैले हेरेर त्यसको गीत हेर्नुपर्छ भन्नु छ मैले हेरिनँ मैले एक क्लिप देख्दा अबदेखि मैले यस्तो हालको रहेछ भनेर देखेँ त्यो कुर्चीमा त ठिक थियो चलो कोही छैन आफ्नो स्टेप देखायो होला त्यो कुर्चीमा अनि स्वयं यार केटीलाई यार कपडा उडाएछ होइन मुख मास्क लाएर चाहिँ के गरेको थियो के गर्न खोजेको अझ भएन भनेर अब इन्डियाबाट चाहिँ केटी मगाउँछु म भनेर अब नेपालका चेलीहरूको नारीहरूको विजेत गरेर चाहिँ त्यो केही छैन भन्ने टाइपको नेपाली चाहिँ नारीलाई चाहिँ सोझा नारीहरूलाई चाहिँ त्यस्तो देखाएर भर्खरका केटाकेटीलाई चाहिँ रोम्साउने अनि नेपालमा दुर्गन्धित फैलाउने टाइपको त्यो पनि स्टेप हुन्छ त्यो पनि गीत हो त्यो पनि म्युजिक भिडियो हो ती भाइले नेपाली नारीमा चाहिँ धावा बोलिरहेका छन् नेपालका 70% महिला जुन उहाँको भिडियो हेरेका छन् उनीहरूको मोबाइलमा स्क्रिन लक गरेर भए पनि त्यो भिडियो सेभ गरेर राखेका छन् भन्छन् नि उसले त मलाई त्यो भने उसले गर्न खोजेको के हो नि नेपालमा चाहिँ नेपाली नारीलाई अपमान गरेर भुइँमा तछ्याएर चाहिँ यो गर्छन् भनेर भर्खरका हामीभन्दा तल जेनेरेसनलाई चाहिँ सिकाएको ट्रेनिङ गराएको के उसले चाहिँ अब नेपालमा नि यस्तो हुनुपर्छ भन्ने उसको चाहिँ आहन्त तरिकाले गराउन खोजेको बुझ्नुभयो त्यो त्यसलाई त्यसको भिडियो कसैले पनि ल मैले अहिलेसम्म देखेको छैन कसैलाई पनि यो भिडियो यस्तो आएछ भनेको सुने तर चाहिँ कसैको मोबाइलमा त्यत्रो आपत्तिजनक अभिव्यक्ति दिँदाहरू नारीहरू सम्बन्धित निकायहरू महिला सेलहरू चाहिँ किन बोलिरहेछ सँगै त्यो महिला अधिकार कर्मीहरू चुप लाएर बसिरहेछ महिला अधिकार कर्मीहरू चुप लाएर किन महिला अधिकार कर्मीहरू चुप लाएर बसेको कारण के छ भने सँगै डान्स गर्ने केटीले त्यो उसँग चाहिँ मसँग केही सम्बन्ध छैन होइन मैले चाहिँ उहाँले के बोल्नु भएको छ त्यो मलाई थाहा छैन केटी कलाकार गर्यो भने केटा मात्र समाज बिगार्ने काम हो के
केटा सहमति किन खनिनु अनि केटासित खन्ने भयो केटाकेटी दुईटैलाई लाग्छ यो कुरा तपाईँको मुद्दा हाल्ने हो भने भर्खरै लाग्छ कस्तो कुरा गर्नु यसमा चाहिँ हालिन्छ ल कसले गर्छ यहाँ यो पनि तरिकाको गीत हो समाजलाई चाहिँ बिगार्ने अहिलेका शिक्षित बालबालिकालाई चाहिँ बिगार्ने मुद्दा हालिन्छ यहाँ के हो कसले के गर्छ यहाँ मुद्दा लाग्छ तिनीहरू दुइटैलाई बुझ्नुभयो केटाकेटीलाई कहिले हाल्छ त्यतेन्द्र परियारले मुद्दा मुद्दा हालिन्छ तत्काल यो गीतलाई यो गीत चाहिँ खारेज भएन यदि भने मुद्दा हालिन्छ मुद्दा सँगसँगै गीत पनि चलोस् केही बाल भएन तर मुद्दा हालेर चाहिँ उहाँहरूलाई मुद्दा लाग्छ यो फेरि यो हामीले चाहिँ म व्यवस्था मिलाउँछु म मान्यता प्राप्त ल्याएर डान्स टिचर कहाँको डान्स मास्टर कहाँको भयो कसले ल्यायो कसले दियो त्यसलाई त्यो पनि डान्स मास्टर हो त्यस्तो पनि भर्खरका भर्खरका बाह्र वर्षका केटीहरू त्यहाँ जान् भर्खरका बच्चा बच्ची त्यहाँ डान्स सिक्न जान् त्यही स्टेप सिकाउने हो डान्स टिचरले त्यो पनि स्टेप हो त्यो स्टेप हो खाटामाथि राखेर कुर्ची माथि राखेर उत्तानो पारेर चाहिँ स्टेप दिने त्यो पनि तरिका हो त्यो हो सिस्टम अनि बाह्र वर्षको दस वर्षको केटाकेटी जालान् तिनीहरूलाई ल त्यसमाथि चढ यसो गर भनेर त्यही पनि डान्स डान्स टिचर टिचर भएर त्यस्तो पनि सिकाउने हो केटाकेटीलाई भर्खरको त्यो पनि स्टेप हुन्छ स्टेपहरू हुँदैनन् हामीले देखिया छैन डान्स अहिलेसम्म विरोध गरिएको छ मैले अहिलेसम्म कुनै म्युजिक भिडियोमा अहिलेसम्म विरोध तरिकाले म बोलेकै थिइनँ तर यो त मलाई कति पनि चित्तै बुझेन क्या जस्तो प्रकाश सपुतहरूका त्यस्ता राम्रा त्यस्ता राम्रा गीतहरू आउँदाखेरि बार बार विवादमा फस्छन् भने यस्तो गीत यस्तो भिडियो लिक हुँदा चाहिँ किन कसैले विरोध गरे हो ल प्रकाश सपुतकोमा के छ र त्यो अब चाहिँ होइन यस्तो अङ्गलो हाल्ने त त्यो माया प्रेम बस्दाखेरि जसले नि हाल्छ नि त्यो त नर्मल छ त नि यार कुर्सीमा राखेको छ ठाडा खुट्टा पारेको छ यार जे पनि गरेछ त्यो पनि तरिका हो यार त्यहाँ माथि चढेछ कि सानेको छ त्यो पनि हो त्यो पनि चाहिँ स्टेप हुन्छ खै के गरे हो बोल्नु नि त अलमल बनाइदियो यार केटाहरूले जस्तो उनले यो भिडियो पछि हेऱ्यो भनेखेरि तपाईँले पनि यो भिडियो हेरेर इन्जोय लिनुभयो अनि मलाई बिचै फोगटमा गालीको भनेर तपाईँले आरोप लाउनुहुन्छ मैले यो भिडियो हेरेर इन्जोय ल्याएर छु भने म यसरी बोल्ने मान्छे होइन यो इन्जोय ल्याएर बोले भए त म त आहा क्या राम्रो भिडियो बनाएछ यार हाम्रो त्यो भाइले त झापाली भाइले त भनेर म त एकदम खुसी बधाइदिन्थेँ होला नि त म यस्तो विरोध गरेर बोल्थेँ त मैले इन्जोय सिन्जोय केही गरेको छैन तर यस्तो भिडियो बनाउनेहरूलाई यहाँबाट देश निकाला गर्न पर्ने स्थिति देखेको छु मैले जस्तो हामी निकालिहालौँ त नभनौँ तर निकाल्न पर्ने स्थिति छ क्या यस्ता यस्ता ल मानव प्रकाश सपुतजीले चाहिँ गीत बनाउँदा बार बार चाहिँ गीत खारेज गर्न पर्यो अरे अनि उसले चाहिँ त्यो बिस्टा भाइले चाहिँ गीत बनाउँदाखेरि त्यो गीत हो त्यो सुन्ने लायकको गीत छ त्यहाँ हेर्न लायकको छ हेर्न लायकको छ तपाईँले चित्त बुझ्छ अनि कसरी मलाई त बुझेको छैन हेर्न लायक छ भने तपाईँ आफै भन्नुहुन्छ हेर्न लायक छ अरे उनको गीत धेरैले हेरे हेरे जुन लेडिजहरूले पनि नेगेटिभ कमेन्ट गरेका छन् त्यो इन्जोय लिएर गरे भनेर अभिव्यक्ति दिइरहेका छन् त नेगेटिभ हो यो राम्रो पोजिटिभ गीत होइन हेर्नेले नि त्यही त हो नि ओहो यो भर्खर भर्खर अब चाहिँ बैसाउन लागेला उचाल माचल गराउनको लागि यो गीत बनाए जस्तो लाग्यो क्या मलाई यो गीत यो भिडियो स्टेप साला घरि यस्तो गरेको छ घरि यसो गरेको छ त्यो पनि तरिका हो यस्तो यस्तो के हो यो स्टेप हो यो यस्तो यो स्टेप हो यो पनि स्टेप हुन्छ भनेपछि तेजेन्द्र परियारले पनि त्यो स्टेप हो भिडियो पुरै हेरेको रहेछ होइन मैले हेरेर यो भिडियो ठिक छैन भनेर छानेर म बोलेको छु मोबाइलमा सेभ गरेर राख्नु भएको मैले गरेको छैन सेभ गरेको छैन मेरो मोबाइलमा आउँछ खोल्ने भने फेसबुक हुँदै देखिन्छ तर अहिले फेसबुकमा खासै देखेको छैन मैले दुई तिन दिन भयो होइन तर देखेको चाहिँ छैन मैले चाहिँ यो गीत चाहिँ धेरै पनि भएन फालेको फाल्दा कि यस्तो स्टेप अरे चाहिँ दुई चारवटा यार मिडियामा कर्मीहरूसित बोले भन्दैमा मलाई कसले के गर्छ मलाई यो गीतको विषयबाट कोही पनि बोलेको छैन मलाई कसैले पनि केही गर्दैन लोक चलचित्र विकास जोसुकै आओस् मलाई लोक सङ्गीतको जोसुकै आओस् भन्ने अहन्ता देखाएर दादागिरी देखाएन भाइले उनले त मलाई फिल आउँछ यो इजिली गर्दिने हो भनिदिने हो भन्छ कसैले नदेख्ने गरेर टोयलेट गएर गर्नु नि आफ्नो फिल त अनि के जनतालाई देखाउने हो फिल देखाउने एक टाइम जन्मिने हो देखाउने हो मर्ने हो भनेर दादागिरी शैलीमा बोलिरहेका छन् सामाजिक सञ्जाल हो त्यही दादागिरी त्यो दादागिरी चाहिँ उत्रिन्छ छिटै छ टिकटकमा हेर्नु टिकटकमा पुरै हेरेँ मैले टिकटकमा उसको प्रोफाइल खोलेर पुरै त्यही स्टेपहरू पुरा सिक्ने स्टेप नि भर्खरका केटाकेटी अब डान्स टिचर भन्ने अब डान्स टिचरले दस वर्षको बालबालिका त्यहाँ डान्स गर्न सिक्न जालन् तिनीहरूलाई चाहिँ नि त्यही चढाएर यो गर भनेर स्टेप सिकाउने
नेपाली समाज कता गएर नेपाली समाज कहाँ गएको छ अनि टिकटकमा लाइभ आउँदा त 25,000 30,000 को भिड हुन्छ हेर्न देखेछु मैले देखेछु एकदम देखेछु लाइभ उले चाहिँ के गरेको भने यो दुर्गन्धित फैलाउनको लागि नेपाली जनतालाई नेपाली जनतालाई अहिले पनि लाटा छन् मेरो विषयबाट कसैले पनि आलोचना गरेको छैन यदि गरेको छैन अरूले के गर्छ र मलाई भन्ने मान्छेलाई म चाहिँ अगाडि आएको छु ल कसले के गर्दो रहेछ के गर्ने रहेछ यो गीत ठिक छँदै छैन उनले भनिरहेछन् यो सुरुवात हो यो फिल्मको ट्रेलर हो मुख्य फिल्म प्रदर्शन हुन बाँकी छ अब थर्ड पार्ट खतरा लिएर आउँछु त्यो भन्दा कामुक लिएर आउँछु भनेर कस्तो पार्ट ल्याएर थर्ड पार्ट नाङ्गै भएर होला अहिले त कपडा लाएर गरिरहेछ गर्न त अब त नाङ्गै भएर हो थर्ड पार्ट आउने त्यो त थर्ड लास्टै कसैले हेर्न नहुने यो देशमै नराख्ने पार्ट त हो यो दमदारै आउँछ त्यो त नाङ्गै भएन अब छर्लङ्गै भएपछि नेकेटमा आउने त होला नि दमदार खालको जनताले त्यही मन पार्छन् हामी जब एउटा चाहिँ एउटा शब्द बोल्दैमा हामीलाई नराम्रो हुन्छ भने उनीहरू चाहिँ त्यत्रो चाहिँ हामीलाई मुद्दा मामला नि गर्छन् उस्तै पर्ने भने त्यसले चाहिँ त्यस्तो गीत निकाल्न पाउँछ त्यो भाइले त्यो पनि तरिका भाइ होइन उमेरले होइन ऊ चाहिँ जे सुकै भने तर त्यो गर्न पाउँछ उमेरले भाइ त्यो पोजिसनले दाइ पोजिसनले त्यो चाहिँ हामीभन्दा अलि चाहिँ माथिको जस्तो लाग्यो पोजिसन एक्सपिरियन्समा हामीभन्दा धेरै माथि डान्स सिकाउँदा सिकाउँदै त्यहाँ ट्रेनिङ डान्स क्लासभित्रै ट्रेनिङ गरेर पर्फेक्ट भयो रहेछ त्यो भाइ चाहिँ डान्स सिक्न जाने विद्यार्थी कस्ता त्यहाँ नजानु होला बेकार फेरि 12 वर्षको ना बच्चा होला नाबालिका पर्ला त्यहाँ सिक्न जाने भनेकै 7 वर्ष 5 वर्षदेखिका माथिका 15 वर्षदेखि मुनिका डान्स सिक्न जाने त हो नि त्यो भाइ कसरी फर्स्ट हेर्नु होला मैले भन्छु भन्नु होला तर चाहिँ त्यस्तो चाहिँ काम भाइ नगर्दा राम्रो के चुनौती दिन्छु यति सुधार त्यो स्टेप अब थर्ड स्टेप आउने भनेको तिम्रो नेगेटिभ स्टेप हो त्यो थर्ड स्टेप त्यस्तो त्यस्तो चाहिने यस्तो के हो यो यस्तो पुरै छड्के त्यही त भने नेगेट भएर त्यो भन्दा बबाल त त्यही त हो नि अरू के आउने हो र केही छ त्यो भन्दा स्टेप केही छ भिडियो तपाईँ हेर्नु विश्वमै केही छ पार्ट थर्ड आयो भने तपाईँ त्यो भिडियो देख्ने त्यो भिडियो आउँदै आउँदैन यो यति बुझ्नु त्यो भिडियो आयो भने नि प्रहरी त्यो चलचित्र सेक्टरका हरेक कलाकार कसैले विरोध गरेका छैनन् उनी त उत्साहित छन् सुन्नु न सबैले चाहिँ नि यो एउटैको गीत सङ्गीत हेरेर बस्दैन नि एकैछिन एकैछिन मात्रै त आएको हो गुगलमा ह्यासट्याग हान्दा पनि 32 मात्रै भेटिरहेछ भाइरल त्यही भाइरलको लागि उसले गरेर मैले सरी भन्छ भने ठिक छ भाइले होइन अहम त देख्दाखेरि अलिकति मलाई पारा तातेर आएको मैले यो स्टेप गर्दा अनि के हो तरिकाले पुरा यो पुरा के हो त्यो स्टेप यहाँ घोप्टो परेछ दिएछ के हो लेडिजलाई लेडिज मास्क लाएछ के गर त्यसलाई लाज लाएर होला मैले त लेडिजलाई बडा भन्छु जसो गर त्यसै गरिरहेछ अरे लेडिज यहाँ ऊ माथिबाट चढेको छ लेडिज माथि भानी हो छोरा सुतायो भन्दा गीतको कन्सेप्ट त सुनाएको थियो होला नि त पोजिसन सुनाएको थियो होला सुटिङ कलाकार केटा पनि केटी पनि ठिक छैन यो समाजलाई यो चाहिँ नेपाली नेपाल सरकारकै बेजेत हुने तरिकाले चाहिँ कहाँ यो गीत बनेको छ यदि गीत सुधार्ने भए सुधार भए होइन भने मुद्दा ठोकिदिन्छ तेजेन्द्र परियार यदि सिधा बद्री विष्टलाई भेट्नु भयो भने के भन्नु सिधा मुद्दा के भेट्ने सिधा भएर डाइरेक्ट छोपेर चौकी हालिदिन्छु ल यदि तेस्रो पार्टमा तेजेन्द्र परियारलाई त्यो कलाकारको अफर आयो भने जाने म चाहदिनँ यो भाइले बोलायो भने म चाहदिनँ म यसको दुर्गन्त यो चाहिँ दुर्गन्धित फैलाउने म्युजिक भिडियोमा अफर आयो भने यो भाइले बोलाएर म जाँदिनँ कस्तो कुरा गर्नुहुन्छ उसले 1 करोडै दिए पनि म जाँदिनँ सिद्धिएन म जाँदै मलाई रिस अरू केही होइन क्या अलिक कुल हुनुहोस् तपाईँसँग पसिना आइसक्यो होइन जस्तो उनले यो एकदम राम्रो डान्सर पनि रहेछन् उनी राम्रो डान्सर छ भने त राम्रो डान्सरले त यार एउटा चाहिँ अवार्ड ल्याएर देखाओस् बोल्ला ओहो राम्रो टिचर रहेछ डान्स टिचर कति सय टिचर विद्यार्थीलाई चाहिँ स्टुडेन्टलाई चाहिँ डान्स सिकायो त्यो पो देखाओस् न यार आएर 81 साल आयो पुरा दिने अनि त्यो त्यो दिने हो त्यो तरिका हो यार के गर्नु तपाईँको पाइन्ट चाहिँ सक्यो किन चेतिस् मेरो किन चेतिने भाइ मेरो ठिक छ सबै तपाईँ आदेशमा नआउनुहोस् कुल हुनु त्यत्रो रिस तपाईँलाई त्यत्रो चित्त दुख्यो त्यो मैले होइन त्यो भाइलाई भेटायो भने अरू केही होइन सिधा मैले भनिदिएछु नि मैले त्यो अब हात त छोडिदिनँ होइन के गर्नु यति भेटायो भने च्याप छोपेर पुलिसको हातमा लाएर म चाहिँ मुद्दा पुलिसले त पक्रिँदै पक्रिँदैन किन पक्रिन्न मैले निजनाले हुन्न नि किन मैले निजनाले हालेपछि किन पक्रिन्न निजन हालेपछि किन कहिले हाल्नु तत्कालै हाल्छु भोलि हाल्छु ल कन्फर्म हाल्नुहुन्छ छातीमा हामी छातीमा होइन बक्सिङले दिएर पनि तलाउन सक्ने मान्छे हामी ख्याल गर्नु कसलाई कसलाई
क्यामेरा फुट लाए हाते त जमिन शेखर त हामी माथि चाहिँ कलाकार हामीले गीत गाएको गीतलाई चाहिँ नराम्रो नेपाल सरकारलाई पनि यो हेटिको कि यदि चाहिँ नेपाल सरकारले पनि यो छानबिन गर्नुपर्छ यो गीत चाहिँ ठीक छैन नेपाली समाजलाई चाहिँ नेपालका लाटा जनता नेपाली दिदीबहिनीहरूलाई घाटिसकेर त्यो भाइले अब इन्डियाबाट केटी ल्याउने अरे अब त थर्ड जेनेरेसनको चाहिँ कट आउँदाखेरि त अब इन्डियाको केटी ल्याएर तपाईँ बुझ्नुहोस् न कस्तो खालको आउला यार कुनै तरिका हो कस्तो आउला थोरै खुलाइदिनु होइन हामी त यार दुईटै बुढी बिहा गरेका हामी त त्यसै हामीलाई त अनुभव मान्छे हो त अनि मैले त्यसरी बुझेँ क्या यो भिडियो भनेको त्यो हो बुझ्नु भयो नि होइन त्यो गरेपछि अनि त्यस्ता टिचर त्यत्रो म कलाकारको चाहिँ मास्टर होइन अब कलाकार गराउने मास्टर उ त पढाएर विद्यार्थी उत्पादन गर्ने नि त उसले त आफै गरेर निकालेर उत्पादन गर्ने जस्तो भयो क्या बिउ राखेर उसले त्यस्तो खालको डान्स गर्न लाग्यो त्यो पनि तरिकाको डान्स हो पक्कै पनि दर्शकबिन जुन बद्री विष्टको भिडियो हामीले पनि हेरिरहेका थियौँ हामीलाई पनि आत्मादेखि लागिरहेको छ उनको भिडियो भनेको यो नेपालको गीत सङ्गीत क्षेत्रमा एकदम एकदम हानिकारक छ यो अपाच्य छ र यो नेपालको छोरी मान्छे होइन छोरा मान्छे कसैले पनि पचाउन नमिल्ने त सम्भवतः यो भिडियो विदेशतिर थियो र मुस्लिम कन्ट्रीतिर थियो भने निकै नै कडाभन्दा कडा र फाँसीको सजाय हुन सक्थ्यो होला यो ग्यारेन्टी त होइन हामीले पनि एउटा ऊ गरिरहेका छौँ र यो नेपाल सरकारले पनि यो गीत सङ्गीत कतिको थाहा छ प्रहरी प्रशासनले पनि नेपालका कलाकार सङ्घहरू जे जे छन् सम्बन्धित निकाय उनीहरूले पनि यस विषयमा गम्भीर ध्यानकर्षण जनाउनु पर्ने हामीले पनि औँलाइरहेका छौँ यो गर्वका साथ पनि भनिरहेका छौँ हामी अन्तिममा पनि छौँ कार्यक्रममा तेन्द्र सर जाँदा जाँदै होइन तपाईँ त एउटा कलाकार होइन देशका अन्य कलाकारहरूले यस्ता छाडा प्रवृत्तिका गीत सङ्गीतहरू आइरहँदाखेरि किन आपत्ति जनाउँदैन जस्तो कि योभन्दा अगाडि एकैछिन रोके सानोतिनो एउटा शरीरको कुनै अङ्ग थोरै देखियो भने मात्रै पनि शरीरको जुनसुकै पार्ट्स खालि देखियो भने पनि विरोधमा उत्रिने आक्रम विवाद गर्ने कलाकारहरू किन चुपचाप लाएर बस्यो के भन्नु चुपचाप छैन उहाँहरू अब जाग्नुहुन्छ किनभने उहाँहरूलाई आफ्नो व्यस्तताको कारणले यो भिडियो अझै त्यो जो विरोधमा बोल्ने हो उहाँहरूले हेर्नु भएको छैन त्यो भएर अन्तिममा मैले के भन्न चाहन्छु विरोधमा उत्रिन्छ विरोध मैले मात्रै गरेको होइन म पछाडि लाइन्छन् भाइ यो भिडियो चाहिँ ठिक छैन अरू युरोप कन्ट्री जस्तै चाहिँ गल्फ कन्ट्रीमा भयो भने फाँसीको सजायसम्म हुने खालको भिडियो छ यो चाहिँ भिडियो ठिक छैन त्यो अपच्य भयो नेपालीलाई हामीले देख्न सकेनौँ फ्यामिलीसित बसेर अनि अब भाइ यसो यसो होइन भाइ तिमी यसो यसो गर्यो भने चाहिँ तिमीलाई फलिफाप होला फेरि यसो यसो गर्यो भने फेरि यसा यसो होला फेरि ख्याल गर्नु भाइ जस्तो नेपाल सरकारले उनको भिडियोमा एउटा गैर अनुसन्धान गरेर यदि उनको भिडियो चाहिँ अब गैर कानुनी छ नेपाली समाजलाई अपाच्य छ भनेर ठम्मायो भने कस्तो कारवाही गरे हुन्छ जस्तो लाग्छ ठ्याक्कै बताइदिनु अन्तिममा मैले त होइन अन्तिममा के भन्छु भने यति त्यस्तो नराम्रो छ नराम्रै हो कारवाही गर्नै पर्छ भन्ने नै कारवाही गर्नै पर्छ भनेर उसलाई ठोकेर भनेको होइन यो छानबिन हुन पर्यो यो कलाकार केन्द्रले छानबिन गर्न पर्यो कलाकार समितिले गर्न पर्यो नेपाल कलाकार समिति छ नि सङ्घ छ नि नेपाल सङ्घले गर्न पर्यो क्या नेपाल चाहिँ केही सङ्घले गर्यो भने नेपाल सरकारसम्म कुरा पुग्ने हो यो गीत पुग्ने हो यसलाई छानबिन गर्न पर्यो यति राम्रो रहेछ भाइ तिमीलाई यति नेपाल सरकारले छुट दिए रहेछ भने त मै गलत हुँदा म केही आपत्ति छैन गरी खाऊ गर तिमीले जेसुकै थर्ड जेनेरेसनको ल्यानी ल्याऊ चौथौको ल्यानी ल्याऊ पाँचौको ल्यानी ल्याए मलाई केही भएन तर यो भिडियो मेरो लागि गलत छ भनेपछि म जस्तो अनपढ मान्छेको अगाडि गलत छ भनेपछि त मैले छानबिन गर्दा त्यो भिडियोलाई अरू अब अरू जनताले त के भन्नुहुन्छ यसको विषयमा पछाडि हेर्दै जानु के हुन्छ आफूले भोग्ने कुरा हो भोग्दै जानु होला त्यही भन्न चाहन्छु अन्तिममा जस्तो पक्कै पनि हेर्दाखेरि निकै छाडा शैलीमा अपाचे भिडियोहरू हामीले पनि देखिरहेका छौँ नेपाल सरकारले यसको गम्भीर ध्यानकर्षण गराओस् यदि त्यो भिडियो नेपालको एउटा समाजमा अपाच्य छ नेपालको एउटा म्युजिक इन्डस्ट्रीलाई क्षति पुर्याउने छ एउटा भनेदेखि नेपाल सरकारले पनि पक्कै कारवाही गरोस् त्यतिन्द्र सर यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद थ्याङ्क यू